I would like to call upon the stage the head of IT department, Mr. Suman Thapaliya, to express his gratitude. Thank you so much. प्रविधिमय नमस्कार सबैजनालाई म सुमन थपलिया र उपस्थित सम्पूर्णलाई once again from my side a very warm welcome to Texas College of Management and IT. मेरो साष्टाङ्ग नमस्कार प्रोफेसर डाक्टर सुवर्ण साके शर्मा, डाक्टर प्रमोद पराजुली, मेरा उपस्थित सम्पूर्ण साथीहरू र मेरा प्यारा विद्यार्थीहरू. The day today, finally we came to the conclusion, right? 1 किलोमिटर पर हिँड्नको लागि कहाँबाट सुरु गर्नुपर्छ? पहिलो कदमबाट, राइट? सो यही 1 किलोमिटर पार गर्नको लागि हामी 6-7 महिना अगाडि एउटा मिटिङ बसेको थियौँ कि हामीले कोड फर चेन्ज गर्नको लागिरहेको छौँ भनेर भाइहरू आउनुभएको थियो. हामीले त्यतिखेर डिस्कसन गर्दै थियौँ र फाइनल्ली आज हामी डेस्टिनेसनमा आइपुगेका छौँ र भेरी ह्युज थ्याङ्क्स टु अल दि पार्टिसिपेन्ट एन्ड अर्गनाइजिङ कमिटी जसले सक्सेसफुल्ली यति राम्रो कोड फर चेन्ज कार्यक्रमलाई सक्सेसफुल्ली रन गर्नुभयो. यहाँसम्म आउनको लागि डेफिनेटली जर्नी त्यति इजी थिएन, तैपनि विभिन्न बाधाहरू पार गर्दै गर्दै यहाँ आइपुग्नु भएको छ. सो माई बेस्ट विसेस टु विनिङ पर्सन्स र साथसाथमा म आगामी वर्षहरूमा पनि यो कार्यक्रम कन्टिन्युस होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र छोटो मिठो निमन्त्रणा स्वीकार गरेर आजको कार्यक्रममा आइदिनु हुने सम्पूर्णलाई न्यानो अभिवादन र धन्यवाद. थ्याङ्क यू सो मच.